क्विन्टल सुन प्रकरणको अनुसन्धान गर्न नेपाल प्रहरीको सीआईबीद्वारा एसपीको नेतृत्वमा टोली गठन 40 दिनभित्र अनुसन्धान सकेर प्रतिवेदन बुझाउनु पर्ने जिम्मेवारी। मनसून अवधिमा हुनुपर्ने वर्षा नभएपछि जनजीविकासँग प्रत्यक्ष असर देखा पर्दै धानबालीको पकेट क्षेत्र मानिएको मध्य प्रदेशमा सबैभन्दा बढ़ी प्रभाव। संसदीय गतिरोध अन्त्यका लागि सभामुखको पहलमा भएको छलफल निष्कर्षविहीन संघीय संसदको दुवै सदनको बैठक स्थगित। भारतको संसदद्वारा विपक्षी कांग्रेस आईका नेता राहुल गान्धीलाई पदमा पुनर्बहाली र एएफसी कपको प्रारम्भिक चरणमा मच्छिन्द्र क्लब र भूटानी क्लब बीच काठमाडौँमा भोलि प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा। क्विन्टल सुन प्रकरणको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले एसपीको नेतृत्वमा टोली गठन गरेको छ। ब्यूरो प्रमुख एआईजी किरण बज्राचार्यले आज एसपी सञ्जय सिंह थापाको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गर्नुभएको हो। सुन तस्करी प्रकरणमा राजस्व र भन्सार छली अन्तर्गतको कानूनका दफा अनुसार राजस्व अनुसन्धान विभागले अनुसन्धान जारी राखेको थियो, तर यो संगठित रूपमा भएको अन्तर्देशीय अपराध भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले अनुसन्धान दायरा फराकिलो बनाएर मुख्य अभियुक्तसम्म पुग्ने गरी अनुसन्धान जिम्मा प्रहरीलाई सुम्पिन विभागलाई गत शुक्रबार निर्देशन दिनुभएको थियो। राजस्व अनुसन्धान विभागले हिजो हालसम्म खुलेका तथ्य र प्रमाण तथा बरामद सुनसहित पक्राउ आरोपितलाई प्रहरीको जिम्मा लगाइएको थियो। त्यस लगतै महानिरीक्षक वसन्त बहादुर कुँवरले सुन प्रकरणको अनुसन्धान गर्न ब्यूरोलाई निर्देशन दिनुभएको थियो। हिजै ब्यूरो प्रमुख बज्राचार्यले एसपी थापा सहित डीएसपी, इन्सपेक्टर र अरू अनुसन्धानकर्मी रहने गरी टोली गठन गर्नुभएको थियो। एआईजी बज्राचार्यले तोकिएको जिम्मेवारी पूरा गर्न ब्यूरोका एसपी थापाको नेतृत्वमा अनुसन्धान टोली गठन गरिएको बताउनुभयो। टोलीले संगठित अपराधको कसुरमा अनुसन्धान अघि बढ़ाएको उहाँले बताउनुभयो। संगठित अपराधको कसुरमा पक्राउ परेका आरोपितलाई 60 दिनसम्म थुनामा राखेर अनुसन्धान टुङ्गोमा पुर्याई अनुसन्धान र अभियोजनको काम सक्नुपर्नेछ। विभागले 20 दिन थुनामा राखिसकेका कारण अब ब्यूरोले बाँकी 40 दिनभित्र अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउनु पर्नेछ। यो प्रकरणमा चीन, भारत, बेल्जियमका गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परेका छन्। स्वास्थ्यका कारण 1 जना आरोपित हाजिरी जमानतमा रिहा भएर बाँकी 17 जना अहिले ब्यूरोको नियन्त्रणमा रहेका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मनसून अवधिमा हुनुपर्ने वर्षा नभएपछि जनजीविकासँग प्रत्यक्ष असर पर्ने खालका समस्या खड़ा हुने देखिएको छ। पर्याप्त वर्षा नहुँदा धानबालीको पकेट क्षेत्र मानिएको मध्य प्रदेशमा अन्य प्रदेशको तुलनामा सबैभन्दा कम 59% मात्र रोपाई भएको छ। यस्तै पानीको सतह घटेपछि मध्य प्रदेशमै खानेपानीको पनि हाहाकार शुरू भएको छ। मनसूनको अवधिमा औसत भन्दा कम वर्षा भएपछि जलविद्युत उत्पादनमा समेत समस्या देखिने भएको छ। हाम्रो गाउँघरमा पानी नपरेको हुनाले हामी किसान सबै चाय छौँ। हाम्रो सरकारले केही गरिरहेको छैन। आजको अवस्था त्यस्तै छ, पानीको अवस्था त्यस्तै छ। रोपाई त अलिअलि भएको छ, रोपेको धान पनि सबै सुकिसकेछ। के गर्ने हामीहरू? हामी किसान त खान पनि पाउँदैनौँ। कसो हुन्छ, के हुन्छ, कहाँ जाउँ, कसलाई भनौँ भन्दा पनि कसैले सुनिरहेको छैन। जनकपुरको धवली स्थित शहीद नगर नगरपालिकाका किसान फल्तु गोसाईको समस्याले तराई क्षेत्रका अधिकांश किसानको प्रतिनिधित्व गर्छ। धनगढ़ी, सुर्खेत, नेपालगंज, भैरहवा, दाङ, सिमरा, जनकपुर सहित धनकुटा लगायतका स्थानमा औसत भन्दा कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको प्रतिवेदनमा जनाइएको छ। ती क्षेत्रमा मनसून शुरू भए पश्चात जुलाई अन्तिमसम्म सरदर भन्दा 50% कम वर्षा भएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै मुलुकभर मनसून शुरू भएदेखि हालसम्म 44.5% वर्षा भएको छ। मनसून अवधिमा नेपालमा सरदर 1472 मिलिमिटर वर्षा हुने गर्दछ। जुलाई अन्तिमसम्ममा नेपालमा 655.5 मिलिमिटर मात्र वर्षा भएको छ। तथापि केही स्थानमा भने औसत र सोभन्दा बढ़ी वर्षा भएको छ। डडेलधुरा, दिपायल, जुम्ला, लुम्ले, पोखरा, काठमाडौँ, जिरी,
ओखलढुङ्गा, धरान, विराटनगर, ताप्लेजुङ तथा जोमसममा औसत र सोभन्दा बढी वर्षा भएको छ। विगत केही दशकहरूमा नेपालमा मनसुनको ढाँचा र समग्र वर्षमा परिवर्तन हुँदै आएको छ। मनसुनमा समेत खडेरीका कारण धेरै किसानले खेती नै लगाउन पाएनन्। मनसुनको समयमा समेत खडेरी पर्दा हुने समस्या बारे जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेल भन्छन्, अहिले त अब प्रलम भनौँ न तराईतिर चाहिँ सबै ढाँचा फाटेको देखिरहन सकिएको छ होइन। अब हाम्रो कृषिलाई नै अब यसले असर गर्यो। अलिक बढी हुँदै जाँदाखेरि चाहिँ अब खाने पानीकै हाहाकार हुने होइन। अब समग्र सिस्टम प्रणालीमै नै असर गर्ने हुन्छ यो वर्षा कम हुँदाखेरि त। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो, जसले अधिकांश जनसंख्यालाई रोजगारी समेत दिएको छ। तर घट्दो वर्षाले कृषि उत्पादकत्वमा ठूलो असर पारेको छ। सिंचाइका लागि पानीको उपलब्धता कम हुँदा बाली उत्पादनमा कमी आएको छ। सिंचाइ नहुँदा फसल समेत राम्रो उत्पादन भएको छैन। साउनको तेस्रो सातासम्म कुल धान रोपिने क्षेत्रफलको 82% मात्र रोपाई भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। पर्याप्त वर्षा भएको अवस्थामा समेत विदेशबाट खाद्यान्न आयात गरिरहेको हालको अवस्थामा कम वर्षाले उत्पादनमा ह्रास आउँदा विभिन्न समस्याहरू थपिने मन्त्रालयले जनाएको छ। नेपालमा ऊर्जाको माग पूर्तिका लागि जलविद्युत एउटा मुख्य स्रोत हो। तर वर्षा कम हुँदा नदी र जलाशयको पानीको स्तरलाई समेत असर गर्ने जोखिम देखिएको छ। मुलुकका अन्य ड्याम साइटमा पानी भरिए पनि कुलेखानी ड्याम साइट अझै नभरिएकाले हिउँद्याममा भने विद्युत उत्पादनमा केही ह्रास आउन सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कुलेखानीमा 100 मेगावाट क्षमताको विद्युत उत्पादन हुँदै आएको छ। ड्याम साइट आगामी दिनमा पनि नभरिएमा हुन सक्ने जोखिम बारे प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई भन्छन्, यदि कुलेखानीमा पानी सफिसियन्ट परेन भने ड्राई सिजनहरूमा हामीलाई प्रणाली सञ्चालन गर्न पनि धेरै गाह्रो हुन्छ होइन। र त्यो हुँदाखेरि हामीले हाम्रो नेटवर्कहरू यो त सेन्ट्रल लोकेसनमा छ र खास गरिकन यो प्रणाली सञ्चालनको लागि सबैभन्दा महत्वपूर्ण हुन सक्छ। र यसले खास गरिकन पिक आवरमा 24 आवर 100 मेगावाट 104-5 मेगावाट यसले एनर्जी दिन्छ र त्यो हुँदाखेरि इन्टायर सिस्टममै ठूलो असर गर्छ। कम वर्षाको प्रभाव मानव गतिविधिहरू भन्दा बाहिर फैलिएको छ। यसले नेपालको विविध परिस्थितिय प्रणालीलाई पनि असर गर्ने विश्लेषण भएका छन्। वन्यजन्तुहरूले समेत पानी खानका लागि चुनौतीको सामना गर्नुपर्ने जलवायु विज्ञ बताउँछन्, जसका कारण जनावरहरूको व्यवहार र वासस्थानमा परिवर्तन आउन सक्छ। नदीमा पानीको सतह कम हुँदा जलमा आश्रित जीव जनावरलाई समेत असर गर्ने जोखिम बढेको छ। माछाको स्थानान्तरण प्रजननमा बाधा पुर्याउने नदी र खोलाहरूको समग्र जैविक विविधतालाई समेत असर गर्छ। जलवायुविद सुजाता तामाङ भन्छन्, अरू जनावरहरूलाई असर पर्ने अब प्राकृतिक हिसाबले हुने अरू पशुपन्छी होइन, चरा चुरुङ्गी त्यो जंगली जनावरको एउटा कुरा भयो। अर्को घरपालुवा नै जनावरहरूलाई पनि गाह्रो हुन्छ, किनभने उनीहरूले जुन स्रोतमा प्रयोग गरिराखेको थियो जति सजिलोसँग पाइराखेको थियो त्यो त पाउँदैन। कम वर्षा भएसँगै उत्पन्न हुन सक्ने समस्यालाई पहिचान गरी आगामी रणनीति अहिलेदेखि नै तर्जुमा गर्नुपर्ने देखिएको छ। कतिपय स्थानमा पानीको सतह घटेर खाने पानीको समेत हाहाकार हुन थालेको छ। वर्षा कम हुँदा पानीको व्यवस्थापनमा मुख्य ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्, जस अन्तर्गत वर्षाको पानी संकलन, पानी संरक्षण र पानी पुनः प्रयोग जस्ता प्रभावकारी अभ्यासहरू लागू गर्नाले सुक्खा अवधिमा पानीको उपयोगलाई अनुकूलन गर्न मद्दत पुग्ने जनाइएको छ। त्यस्तै खडेरी प्रतिरोधी र जलवायु प्रतिरोधी बालीलाई प्रवर्धन गर्नाले किसानहरूलाई मौसम परिवर्तनको ढाँचा अनुकूल खेती गर्न मद्दत पुग्न सक्ने देखिएको छ। जलवायु विज्ञ तामाङ भन्छन्, धेरै जसो यो सिमसार क्षेत्रहरू त्यस्तोहरू हुन्छ, किनभने पानीको स्रोत त त्यहाँबाट सुरु हुन्छ। त्यस्तो कुराहरूलाई जोगाउने अब होला होइन, स्थानीय त्यहाँ चुरे वरिपरि रहेको समुदायहरूलाई पनि सजग गराउने, उहाँहरूलाई सुसूचित गराउने एउटा कुरा होला। तर मुख्य भनेको बोट बिरुवादेखि पानीको स्रोतहरूदेखि त्यो सबै कुरा वातावरणीय कुराहरूलाई चाहिँ जोगाउनु पर्यो। कम वर्षा हुँदा जनजीविकासँग प्रत्यक्ष जोडिने क्षेत्रमा चुनौती थपिने देखिन्छ। कृषि, जलविद्युत उत्पादन र समग्र सन्तुलनलाई असर गर्ने चुनौती खडा भएको छ। ती चुनौतीका सामना गर्न प्रभावकारी जल व्यवस्थापन रणनीतिहरू लागू गर्ने, कृषि अभ्यासलाई विविधीकरण गर्ने, नवीकरणीय ऊर्जा स्रोतहरूमा लगानी गर्ने लगायतका उपाय अवलम्बन गर्न विज्ञले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि जनकपुरबाट सहकर्मी श्याम सुन्दर शशीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार।
संसद बैठक सञ्चालन गर्ने विषयमा प्रमुख दलका शीर्ष नेताहरू बीचको छलफल निष्कर्षविहीन भएको छ। सभामुख देवराज घिमिरेको कार्यकक्ष सिंहदरबारमा बसेको बैठकमा दलहरूले आफ्नै अडान कायम राखेपछि बैठक निष्कर्षविहीन बनेको हो। प्रमुख प्रतिपक्ष एमाले क्विन्टल सुन तस्करी घटनाको छानबिनका लागि उच्च स्तरीय समिति बनाउनु पर्ने अडान राख्दा बैठकमा सहमति जुट्न नसकेको नेताहरूले बताएका छन्। शीर्ष नेताहरू बीच छलफल जारी रहँदा 1 बजेको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक अपराह्न 4 बजे सारिएको थियो। 2 चरणमा शीर्ष नेताहरूको बैठक बसे पनि छलफल निष्कर्षमा पुग्न नसकेपछि संसद स्थगित भएको हो। प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। संसद सचिवालयले सूचना टाँसेर भोलि दिउँसो 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको जनाएको छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै एमालेका सांसदहरूले विरोध जनाएपछि संसद अवरुद्ध हुँदै आएको छ। यसैबीच सुन तस्करी प्रकरणको छानबिनको लागि उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष एमाले आज पनि राष्ट्रिय सभाको बैठक अवरोध गरेको छ। राष्ट्रिय सभाको बैठकको शुरूआतमै एमाले सांसदहरू आफ्नो सीटबाट उठेर विरोध गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठकको कार्यवाही अघि बढ़ाउन आग्रह गरे पनि अवरोध नरोकिएपछि बैठक आगामी बुधबारसम्मको लागि स्थगित गरिएको छ। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत संसदीय समितिको नेतृत्व भागवण्डाका विषयमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले असन्तुष्टि जनाएका छन्। लामो समयपछि बनेका संसदीय समितिको नेतृत्वमा 2 दलले नपाएपछि असन्तुष्टि बढ़ेको हो। सत्तारूढ़ दल नेपाली कांग्रेसले 4, माओवादी केन्द्रले 2, एकीकृत समाजवादी, जसपा र जनमतले 1-1 तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 3 वटा संसदीय समितिको नेतृत्व गर्ने दलहरूमा भागवण्डा भएको छ। रासोपा र राप्रपालाई भने कुनै पनि संसदीय समितिको नेतृत्व गर्ने अवसर दिइएको छैन। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संसदीय समिति जस्तो महत्वपूर्ण कमिटिमा दलीय भागवण्डा भएको भन्दै आपत्ति जनाउनुभयो। वहाँले समिति नै दलीय भागवण्डामा बन्दा त्यसले गर्ने निर्णय निष्पक्ष नहुने वहाँको भनाइ छ। एमाले कांग्रेस र माओवादीले टुङ्ग्याए, हामीसँग त्यति धेरै सरसल्लाह भएन। अब यो उहाँहरूले चाहिने विगत लामो समयदेखि उहाँहरूको राजनीतिक संस्कृति नै यही हो, आफू बस्ने, आफू बाँडफाँड गर्ने, राज्य सत्ताको स्रोत साधन सबै कुरामा। अब हामीले उहाँहरूलाई फेरि यो वा त्यो भनेनौं, किनभने हामी त्यो स्वाभाविक रूपमा लोकतान्त्रिक प्रक्रियामा हामीले खेल्नुपर्ने भूमिका, हाम्रा जिम्मेवारी यहाँ आउँछ भन्ने हाम्रो बुझाइ हो। उहाँहरूले हामीसँग सरसल्लाह पनि गर्नु भएन र आफू बाँड्नुभयो, त्यसमा हामीलाई त्यति धेरै आशा छैन। एउटा कुरा के हो भने लोकतान्त्रिक व्यवस्थामा अरूको अस्तित्व पनि स्वीकार्न सक्नुपर्छ। दलीय भागवण्डा अनुसार कांग्रेसले अर्थ समिति, संसदीय सुनवाई समिति, राज्य व्यवस्था तथा सुशासन समिति र कृषि तथा प्राकृतिक स्रोत समितिको नेतृत्व गर्ने भएको छ। यस्तै एमाले लेखा समिति, महिला तथा सामाजिक मामिला समिति र राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको नेतृत्व गर्नेछ। माओवादी केन्द्रले पूर्वाधार विकास समिति र कानून, न्याय तथा मानव अधिकार समिति तथा नेकपा एकीकृत समाजवादीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति, जनता समाजवादी पार्टीले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति र जनमत पार्टीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको नेतृत्व गर्ने सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सचेतक बिना लामाले सत्तापक्षीय र प्रमुख प्रतिपक्षीले आफू खुशी निर्णय गरेको विषय जानकारी नभएको बताउनुभयो। उहाँले संसदको 5औं शक्तिका हैसियतमा 1 वा 2 वटा समितिको नेतृत्व पाउने अपेक्षा गरिए पनि त्यसो हुन नसकेको बताउनुभयो। अब समितिको जिम्मेवारी पाउनुपर्छ भन्ने हाम्रो माग त हो, तर अब सत्तापक्ष र प्रमुख प्रतिपक्ष शीर्ष नेताहरू आज बसेर बैठक बस्नुभयो। उहाँहरूले सायद हाम्रो आवश्यकता छैन भनेर त्यो निर्णय गर्नुभयो कि के हो म जान्दिनँ। त पहिल्यैदेखि के थियौँ भने अब भागवण्डाको हिसाबले पनि राष्ट्रिय दलको हिसाबले पनि हामीले एउटा या 2टा समिति चाहिँ हामीले पाउँछौँ भन्ने हिसाबले बसिरहेका थियौँ। अहिलेसम्म चाहिँ त्यस पूर्ण रूपमा जानकारी या औपचारिक जानकारी छैन। लामो समय समिति बन्न नसक्दा संसदीय गतिविधि प्रभावकारी हुन नसकेको भन्दै दलहरूको आलोचना हुने गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चिकित्सा शिक्षा आयोग गठन भएदेखि सीटीबीटी अन्तर्गत सञ्चालित प्री डिप्लोमा, डिप्लोमा, बीएन, बीएससी नर्सिङ लगायत अध्ययन हुने 228 वटा संस्थाहरू बन्द भएका छन्। प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137, डिप्लोमा तहका स्टाफ नर्स अध्ययन हुने
73 स्नातक तहमा बीएनका 10 र बीएससी नर्सिङका 8 गरी 228 वटा कलेज बन्द भएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। शिक्षा पत्रकार सञ्जालसँगको छलफलका क्रममा चिकित्सा शिक्षा सरोकार तथा संघर्ष समितिले विभिन्न चिकित्सा सम्बन्धी कार्यक्रममा 1336 जना विद्यार्थीको छात्रवृत्तिमा अध्ययन गर्ने अवसर खेर गएको जनाएको छ। समितिका संयोजक निर्मल शर्माले आयोगले राष्ट्रिय चिकित्सा ऐनमा उल्लेख नै नभएको व्यवस्था लागू गर्दा आफूहरू मर्कामा परेको बताउनुभयो। उहाँले ऐनमा नभएको व्यवस्था आयोगले लाद्न खोजेर सयौं विद्यार्थीको अवसर खोसेको समेत आरोप लगाउनुभयो। राष्ट्रिय चिकित्सा ऐन शिक्षा ऐन 2075 को समितिका संयोजक निर्मल शर्माले आयोगले राष्ट्रिय चिकित्सा ऐनमा उल्लेख नै नभएको व्यवस्था लागू गर्दा आफूहरू मर्कामा परेको बताउनुभयो। उहाँले ऐनमा नभएको व्यवस्था आयोगले लाद्न खोजेर सयौं विद्यार्थीको अवसर खोसेको समेत आरोप लगाउनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 53 ले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 लाई प्रतिस्थापन नगरेको समेत समितिको भनाइ छ। ऐन अनुसार स्नातक तहको नर्सिङ कार्यक्रम सञ्चालन गर्ने शिक्षालयले 2 वर्षभित्र 100 शय्याको आफ्नै अस्पताल चाहिने व्यवस्था सम्भव नभएको समेत समितिले स्पष्ट पारेको छ। सरकारको लागत अनुमान अनुसार भवन निर्माणका लागि प्रति बेड 1 करोड़का दरले 1 अर्बको घर थप 1 अर्बको जग्गा र मेसिन तथा औजार गरी 2 अर्बको लगानी गरी 100 शय्याको अस्पताल निर्माण गरे पनि 60% बेड अकुपेन्सी र सरकारको मापदण्ड अनुसार जनशक्ति व्यवस्थापन असम्भव रहेको समितिले स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगी परीक्षण शुल्कमा एकरूपता ल्याउन निर्देशन दिएको छ। निजी र सरकारी प्रयोगशालामा डेंगी परीक्षण गर्दा फरक फरक शुल्क लिने गरेको गुनासो बढ़ेसँगै परीक्षण शुल्कमा एकरूपता ल्याउन मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले निर्देशन दिनुभएको हो। सामान्यतया डेंगी परीक्षण 550 रूपैयाँमा हुँदै आएकामा सरकारी र निजी परीक्षण केन्द्रमा मूल्य फरक छ। काठमाण्डुमा आयोजित कार्यक्रममा सचिव डाक्टर पोखरेलले डेंगी फैलिन नदिने मुख्य उपाय खोज र नष्ट गर अभियानलाई मन्त्रालयले प्राथमिकता दिएको बताउनुभयो। अहिले मुलुकका 71 जिल्लामा संक्रमण फैलिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो वर्ष डेंगी संक्रमणका कारण 7 जनाको मृत्यु भइसकेको छ भने 7000 बढ़ी व्यक्ति संक्रमित छन्। सरकारले सन् 2030 सम्ममा मुलुकमा एचआईभी संक्रमण अन्त्य गर्ने परिकल्पना सहितका कार्यक्रम सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आर्थिक वर्ष 2080-81 को स्थानीय तहहरूबाट सञ्चालन गरिने स्वास्थ्यतर्फका सशर्त अनुदान अन्तर्गतका क्रियाकलापहरू सञ्चालन सम्बन्धी मार्गदर्शन सार्वजनिक गर्दै सो परिकल्पना सहितका कार्यक्रम सार्वजनिक गरेको हो। त्यस्तै समावेशी समतामूलक तथा पहुँचयोग्य सेवाहरू सुनिश्चित गर्दै एचआईभी स्याहारहरूको निरन्तरता कायम गर्ने समेत ईडीसीडीले उल्लेख गरेको छ। महाशाखाले नयाँ एचआईभी संक्रमण रोकथाम गर्ने तथा आमाबाट बच्चामा सर्ने एचआईभी संक्रमणको उन्मूलन गर्ने लगायतका लक्ष्य समेत लिएको छ। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कालीकोटमा खाद्य अभाव भएको छ। अघिल्लो आर्थिक वर्षको कोटा सकिएको र नयाँ स्वीकृति कोटाको चामल ढुवानी नभएकाले जिल्लामा खाद्य संकट परेको मान्म स्थित कार्यालय प्रमुख कमलराज पाण्डेले बताउनुभयो। मान्म शाखा सहितका थिर्पू, पादमघाट, खल्लागाड खाद्य डिपो र खिन धौला गोह बिक्री केन्द्रमा चामल मौज्यात सकिएको छ। डिपोमा चामलका लागि दिनहुँ स्थानीय चामलका लागि आएर रित्तै फर्किने गरेको पाण्डेले बताउनुभयो। हिउँदे बाली खडेरीले उत्पादन हुन नसकेको र पहिरोले बाली नष्ट गरेकाले खाद्य संकट भएको स्थानीय सुमन बमले बताउनुभयो। गत वर्ष कालीकोटमा 13,000 क्विन्टल चामलको कोटा सरकारले उपलब्ध गराएको थियो। नयाँ टेण्डर मार्फत ढुवानी हुने चामल आउन असोजदेखि कार्तिकसम्म कुर्नुपर्ने खाद्य संस्थानले जनाएको छ। पप्पू कन्स्ट्रक्सन सहित 24 वटा निर्माण कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले सूचना सार्वजनिक गर्दै 25 कम्पनीलाई कालो सूचीमा राखिएको जनाएको छ। विभिन्न सार्वजनिक निकायले कालो सूचीमा राख्न लेखी पठाएकाले 24 निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ। सो 25 वटा निर्माण कम्पनी कालो सूचीमा रहँदासम्म कुनै पनि निकायको खरिद तथा ठेक्का प्रक्रियामा भाग लिन नपाउने सूचनामा उल्लेख छ। कालो सूचीमा परेका ठेकेदार कम्पनीहरूलाई 1 देखि 1.5 वर्ष
वर्षसम्म कुनै पनि निर्माण तथा ठेक्का प्रक्रियामा संलग्न हुन रोक लगाइएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। राष्ट्र ब्याङ्कले 3 वाणिज्य ब्याङ्कलाई कार्यवाही गरेको छ। विभिन्न मापदण्ड पूरा नगर्दा प्राइम कमर्सियल ब्याङ्क, कुमारी र हिमालयन ब्याङ्कलाई कार्यवाही गरेको हो। कर्जा नोक्सानी व्यवस्था कायम नगरेको तथा पुँजी पर्याप्ततामा फ्रेमवर्क अनुसार जोखिम भारित सम्पत्ति गणना गर्दा वास्तविक भन्दा कम गरेको र प्रिमियम दर बढ़ाई ब्याज असुल गरेको पाइएपछि कार्यवाही गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै माघ महिनामा कर्जा निक्षेप अनुपात कायम नगरेकोमा कुमारी ब्याङ्कलाई 59,63,000 रूपियाँ जरिवाना गरिएको छ। हिमालयन ब्याङ्कले पनि कार्तिक महिनामा सोही अनुपात कायम नगरेका कारण 1,39,00,000 रूपियाँ जरिवाना गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ। तितोपत्र बजार आज एकल अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 3.21 अंकले घटेर 2048.26 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 267 वटा कम्पनीको 66,47,143 किता शेयर खरिद बिक्री हुँदा 2,33,35,00,000 रूपियाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्से परिसूचक 38.37 अंकले घट्दा 2,68,71,71,00,000 रूपियाँ बराबरको कारोबारमा सीमित भएको थियो। नेप्सेमा आज कारोबारमा आएका मध्ये 4 वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा धेरै बैंकिङ क्षेत्रको सूचक 12.19 अंकले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको संसदले विपक्षी कंग्रेस आएका नेता राहुल गान्धीलाई पुनर्बहाली गरेको छ। सन् 2019 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको थरलाई दिएको अभिव्यक्तिका कारण गान्धी विरूद्ध मानहानि मुद्दा लागेको थियो। 2 दिन अघि सर्वोच्च अदालतले नेता गान्धीको मुद्दा खारिज गरेपछि भारतीय संसदको तल्लो सदनले उहाँलाई सांसदका लागि पुनर्स्थापना गरिएको बीबीसीले जनाएको छ। अदालतको फैसलासँगै गान्धीले अर्को वर्ष हुने आम निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुहुनेछ। उहाँले गत निर्वाचनमा दक्षिणी राज्य केरलाबाट चुनाव जित्नु भएको थियो। कम्बोडियामा लामो समय शासन गरेका शासक हुन सेनका जेठा छोराले सत्ता सम्हालेका छन्। सेनका जेठा छोरा हुन मानेटलाई औपचारिक रूपमा कम्बोडियाको प्रधानमन्त्रीको रूपमा अनुमोदन गरिएको बीबीसीले जनाएको छ। कम्बोडियामा 38 वर्ष शासन गरेका हुन सेनले आफ्नो उत्तराधिकारीको रूपमा हुन मानेटलाई जिम्मेवारी दिनुभएको हो। रोयल कम्बोडियन आर्मीका कमाण्डर समेत रहेका 45 वर्षीय हुन मानेट लामो समयदेखि नेतृत्वको भूमिकाका लागि तयार रहेको बताइएको छ। गत जुलाई 23 मा सम्पन्न चुनावपछि सेनले राजीनामा दिने घोषणा गर्नुभएको थियो। निर्वाचनमा सेनको पार्टीले संसदमा 5 बाहेक सबै सीट जितेको थियो। हुन मानेटको नियुक्तिलाई संसदले अनुमोदन गर्नुपर्नेछ। अब खेल प्रसंग। एएफसी कपको प्रारम्भिक चरणमा मच्छिन्द्र फुटबल क्लबले भूटानको पारो फुटबल क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। भोलि हुने खेलका लागि तयार रहेको मच्छिन्द्र फुटबल क्लबका मुख्य प्रशिक्षक किशोर केसीले बताए। काठमाडौँमा आज भएको प्री म्याच कन्फरेन्समा बोल्दै केसीले सबै प्रशिक्षण सकेर खेलका लागि तयार रहेको बताएका छन्। मच्छिन्द्रले यस प्रतियोगिताका लागि भन्दै राष्ट्रिय टीमका समेत गरी 8 नयाँ खेलाड़ी अनुबन्ध गरेको छ। मच्छिन्द्रका कप्तान विशाल श्रेष्ठले नयाँ खेलाड़ी अनुबन्ध गरेकाले टीम राम्रो बनेको बताएका छन्। यस्तै पारो एफसीका मुख्य प्रशिक्षक पुष्पलाल शर्माले भूटानमा लीग भइरहेकाले आफूहरूको तयारी राम्रो भएको र खेलाड़ी पनि फर्ममा रहेको बताएका छन्। राष्ट्रिय खेलाड़ी टीममा समावेश गरेको मच्छिन्द्रलाई आफूहरूले कमजोर नठानेको उनले बताए। ए डिभिजन लीग च्याम्पियन चर्च बोइज युनाइटेडसँग एएफसी क्लब लाइसेन्स नभएका कारण दोस्रो स्थान हासिल गरे पनि मच्छिन्द्रले दोस्रो पटक एएफसी कप खेल्ने अवसर पाएको हो। खेल भोलि त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे शुरू हुनेछ। यो खेल जिते मच्छिन्द्रले श्रावण 31 मा इण्डियाको मोहन बगानको सामना गर्नेछ। इंग्ल्याण्ड फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा नाइजेरियालाई ट्राई ब्रेकरमा 4-2 गोलले पराजित गर्दै इंग्ल्याण्डले अन्तिम 8 मा स्थान पक्का गर्यो। निर्धारित र अतिरिक्त समयको खेल गोलरहित बराबरीमा टुंगिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो। इंग्ल्याण्डले अब क्वार्टर फाइनलमा कोलम्बिया र जमैका बीचको विजेतासँग खेल्नेछ। यसै आज भएको अर्को खेलमा डेनमार्कलाई 2-0 गोलले हराउँदै आयोजक अस्ट्रिया क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।